अब अहिले आजभोलि कस्तो छ भने कहाँ बोल्न जाने कहाँ बोल्न नजाने त्यो पनि चुज गर्नुपर्छ। अब सत्य र म फेरि मैले भने गीत भने जस्तै बोल्न पाएँ भन्दा जहाँ पाएँ त्यही गरेर बोल्ने पहिला त चल्थ्यो स्वस्फूर्त रूपमा श्रोताहरूले सुन्थे। आजभोलि धेरै गीतहरू श्रोताहरूलाई सुनाउनुपर्छ क्या। अब हामी पनि स्टुडियोमा जाँदा मुख छोप्नु पर्ने हुन्छ, यो समय पनि त्यो भएको मुख पनि छोप्नु पर्ने भएको छ, तर अझ कस्तो नि लाज ढाक्नु पर्ने टाइपको समय पछिल्लो समयमा आएको छ। जस्तै त्यो मान्छेले हेरेको हेरेछ मेरो जिउमा त्यस्तो चिज के रहेछ सिरुपाते जुङ्गामा टोपी ढाकैको दाइ पनि फिचरिङ हुने कुरा थियो। दाइले चाहिँ हामीले टाइम दियौँ ल दाइ सुटिङ छ है भनेको दाइले चाहिँ 2-3 घन्टा कुर्नु भएछ होइन। अब अहिले पनि त्यस्तो भइरहेछ। झ्याउरेको झ्याउरे आँखै लट्ठ छ, ल दाइ ल सुरु गरौँ भनेपछि ल ओके भन्छ होइन। जस्तै हाम्रो शिल्पा बहिनी जस्तै टोइलेट जाने बेलामा प्रकाश पछि लाएर गएका कुराहरू छ, त्यहाँ पनि लाइटै बाल्नुपर्छ। ऐया पनि भन्न नपाई मरिने भो सरकार जालिम नजर कस्तो ज्यान मारा चलाइसु, जालिम नजर कस्तो ज्यान मारा चलाइसु लाउन निकै अचम्मको पारा चलाइसु। के अरे भनौँ न त्यो उसमा ग्रुप च्याट बनाएर डाँडा गरे ग्रुप भन्ने छ होइन। डाँडा गरे साइलाहरू ग्रुप छ साइलाहरू साइलाहरू भन्ने छ हामी अब गाह्रो छ नानी। अब यो ढाडा गरे साइली भन्छन्, तिमी त माइली कान्छे हो क्या रे। अनि कि साइली भर भन्लाई नजर कुरो गर्दैन भर नशा नशा रगतमा छौ तिमी पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने बसेको छु मुटुमै गडेर खुसी छु म झन् माया बढेर तिमी मलाई परलाई नै मन पर्ने। ओके यहाँहरू सम्पूर्णलाई सम्पूर्ण मिडियामा एकदमै धेरै स्वागत छ। थ्याङ्क यू। फर्स्ट अफ अल बधाई पनि छ, स्वरूप दाइलाई एकदमै धेरै बधाई छ होइन। फर्स्ट टाइम तपाईँले दोहोरी गीत गाउनु भएको छ, दाइबाटै जान चाहेँ म। थ्याङ्क यू। एकदमै तपाईँलाई पनि धन्यवाद, स्पेसली धन्यवाद सबैजनालाई धन्यवाद। थ्याङ्क यू। किनभने मेरो पहिलो प्रयास हो यो, सक्दिनँ अथवा यो आँटै नआएको चिज हो। मैले हुन त आफ्नो एउटा स्ट्याटसमा पनि लेखाएको थिएँ, मलाई एकदम मनपर्ने लोक सङ्गीत स्तरीय लोकगीत सङ्गीत होइन। सबै गीत त म सुन्दिनँ, राम्रो चाहिँ सुन्छु, छानी सुन्छु, चाहे त्यो कुनै पनि विधाको गीतहरू होस्। त्यसमा चाहिँ अब मलाई चाहिँ पहिला श्रीकृष्णले भन्दाखेरि चाहिँ म त ल यार हुँदैन क्या, उसले मलाई जुन चाहिँ डमी पठाएको थियो, ल यो त म त सक्दिनँ होला यार भन्दै थियो होइन। दाइ सक्नुहुन्छ हुन्छ भन्दै श्रीकृष्णलाई मैले ममा मेरो कन्फिडेन्स भन्दा पनि बढी उसको कन्फिडेन्स थियो क्या, दाइ तपाईँले सक्नुहुन्छ गरिहाल्नुहुन्छ नि भनेर। हामीले धेरै नै वर्कआउट गऱ्यौँ यो गीतमा, एकदमै मैले पनि धेरै नै वर्कआउट गरेको थिएँ। मलाई थाहा थिएन अब हुन्छ नि यो राम्रो चाहिँ हुन्छ जस्तो लाग्थ्यो, तर मतलब यस्तो प्रकारको हुन्छ छोटो समयमै यसले जुन आफ्नो एउटा गति लिइरहेछ र मैले जुन फिडब्याकहरू प्राप्त गरिरहेको छु त्यो मेरो 28 वर्ष साङ्गीतिक क्षेत्र करियरको पनि एउटा राम्रो फिडब्याक हो। यसमा अब सबैको हात छ। म बिस्तारै नाम पनि लिँदै जानेछु। एकदम म आफै एक्साइटेड छु, म आफै एउटा गौरवको महसुस पनि गर्छु कि यो टिम अथवा यो यस्तो गीतको एउटा हाम्रो नेपाली विशुद्ध मौलिक लोक गीत सङ्गीत दोहोरीको पार्ट हुन पाउँदाखेरि। र रिक्स थियो फेरि के गाए यसले यार भन्ने होइन, धेरैले हुन्थ्यो नि त के गरे अथवा नगरे भए हुन्थ्यो भन्ने पनि हुन्थ्यो जुन थियो। तर आज जुन फिडब्याक पाइरहेको छ सुट भइरहेछ, एकदमै राम्रो भइरहेछ दाइ भन्ने जुन प्राप्त गरिरहेको छु। म त कन्फ्युजिङ छ नि होइन, भिडियो लगाइसँगै स्वरमा पनि कसले गाएको नाम लगाएर हुन्छसम्म चाहिँ त्यो अडियन्सहरू पनि झुक्किनुहुन्छ जहाँसम्म लाग्छ। हो एकदमै झुकिने। अब त्यसको फेरि के अरे त्यसको श्रेय चाहिँ ऊ देवेन्द्रलाई जान्छ होइन, किनभने उसले यस्तो कन्फ्युजिङ मतलब सस्पेन्स क्रिएट गरेर ल्याइरहेको छ। त्यो पनि राम्रो। पछि एक्कासी मैले म आउँदाखेरि चाहिँ अथवा पछि नाम आउँदाखेरि चाहिँ एक प्रकार ल यो मान्छेले पो गाएको रहेछ भन्ने प्रकारको हुन्छ। यो मेरो लागि पनि एउटा सिकाइको क्रम रह्यो। क्लासिक गीत गाइराख्नु भएको, एक्कासी दोहोरी गीत गाउँदाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ तपाईँलाई? त्यो थोरै दोहोरी गीत गाउँदाखेरिको एक्सपिरियन्स पनि सेयर गरिदिनुहोस् न आज। अब मैले भनिहालेँ, मैले अब भनौँ न आधुनिक भयो पप नै भनौँ, म खास त पहिला अङ्ग्रेजी गीत गाउने मान्छे हुँ। मेरो ब्यान्डमा मैले अङ्ग्रेजी गीतहरू हामी गाउँथ्यौँ।
त्यसमा पनि अब रक म्युजिक भयो, विभिन्न अब भनौँ न पछि अब यो भनौँ न भजन भयो, गजल भयो, हरेक चलचित्रका गीतहरूमा गाउँदाखेरि चाहिँ र लोक धुनसँग अलिअलि आधारित गीतहरू चाहिँ गाएको त धेरै नै गाएको छु होइन। तर विशुद्ध रूपमा चाहिँ भनौँ न अब यो सालैजो अथवा जुन यो ठाडो भाका भनिन्छ, जुन यो गाउने चाहिँ मेरो बसको चिज पनि होइन होइन। मलाई अचम्म लागिरहेको छ कि मैले भने होइन, मलाई कन्फिडेन्स त मलाई एकदमै राम्रो कन्फिडेन्स आयो। तर अब यही प्रकारको शब्द, यही प्रकारको सङ्गीत हुनु पऱ्यो। फेरि म मेरो सुट हुँदो रहेछ भन्ने बित्तिकै म जहाँ पाएँ त्यहाँ हाम फाल्न त हाम फाल्दिनँ। यही प्रकारको जस्तै तिमी मलाई पर्लय नै मनपर्ने भन्ने जुन लाइन छ, त्यो हुक लाइन नै मलाई एकदमै चाहिँ ठ्याक्कै छोएको लाइन हो होइन। अब कृष्णजीसँग हामी फेरि अमेरिकामा पनि भेट हुँदाखेरि कुनै एउटा राम्रो काम गर्नुपर्छ भन्ने उहाँको गीत चाहिँ हामीले पहिला तपाईँको आफ्नो मनदेखि लिएर तपाईँको धेरै गीतहरू चाहिँ नि हामीले सुनिरहेको होइन, मैले पनि गाउँथेँ। त्यस हिसाबमा एउटा मलाई चाहिँ सिकायो, श्रीकृष्णले एकदम सिकाएको छ क्या। किनभने त्यो चाहिँ मेरो लागि एउटा रियाजको नै के अरे प्रोसेस जस्तो भएको छ। किनभने हाम्रो एउटा शास्त्रीय सङ्गीतमा एउटा रियाज गर्ने चाहिँ एउटा ट्रिप्लेटमा रियाज गर्ने भन्ने चलन हुन्छ, त्यो भन्ने एउटा प्रक्रिया छ। त्यो एकदम गाह्रो प्रक्रिया हो। ट्रिप्लेटमा रियाज गर्ने भने एउटै नोटलाई चाहिँ भनौँ न 3टा ग्रेस नोट लिएर लिने भनेपछि अब यो त तपाईँको अब नसा रगत भन्नेमा रमा पनि ट्रिप्लेट छ, ग साइलेन्स बस्छ, तमा पनि ट्रिप्लेट छ भनेपछि त त्यो त मलाई यस्तो फिल भएको थियो गाउँदै होइन, मैले झुर गाइरहेको छु भन्ने भइरहेको छ। किनभने श्रीकृष्णले मलाई त्यहाँ सिकाइरहेको छ होइन। श्रीकृष्णको यस्तो मिठो लागिरहेको छ, उसले त त्यो गरिरहेको छ नि त गलाको काम होइन। मैले यार यो हुँदैन यार यो सकिनँ, किनभने उसले गरेको राम्रो भइरहेछ, मैले गरेको राम्रो भइरहेको छैन भन्छ। तर उसले चाहिँ होइन दाइ तपाईँले गरेको राम्रो, तपाईँ आइरहनु भएको छ भने उसले मलाई ठ्याक्क लाएर त्यो एउटा चाहिँ आकारमा ढाल्छ नि, एउटा कुनै एउटा माटोको पनि भाँडालाई होइन, माटोको भाँडा बनाउने दाजुहरूले एउटा आकारमा ढाले, उसले मलाई आकारमा ढाल्दै लिएर आयो। उसको लागि म उसलाई धेरै धेरै धन्यवाद दिन्छु। र एउटा नयाँ एक्सपिरियन्स मैले भने नि, मेरो त रियाजको प्रोसेस नै रह्यो र मैले लोकगीत सङ्गीतलाई अझ राम्रोसँग बुझ्ने अथवा मान्छेले भन्ने म अब हुन त यो कति भन्नु हुन्छ हुँदैन अतियुक्त। अब आधुनिक गाउने बित्तिकै लोकगीत सङ्गीतलाई लोके भनेर हेप्ने अथवा यसले लोकगीत गातो हो नि भनेर हेप्नेहरूलाई चाहिँ म एउटा के भन्न चाहन्छु भने यो लोकगीत गाउनु जस्तो गाह्रो मैले मलाई जहिले पनि फिल हुन्थ्यो म राजु परियार जस्तो कहिले पनि गाउन सक्दिनँ कि। सक्दैन, त्यो मेरो बसको चिज हो, मेरो कप अफ टी नै होइन। अथवा म बिमा कुमारी दुरा दिदी जस्तो आवाजको मूर्छना मेरो छैन, अथवा रविन तामाङ दाई जस्तो अथवा सबिन राई जस्तो मेरो आवाजको मूर्छना छैन। त ट्राई गर्दाखेरि चाहिँ होइन, एक प्रकारको हाम्रो आफ्नो विशुद्ध माटोको सङ्गीतलाई ट्राई गर्दाखेरि चाहिँ धेरै कुराहरू सिक्ने मौका पनि पाएँ। अझ यसको अथाह समुद्र ओहो यार यो त धेरै कुरा छ हाम्रो भन्ने कुरा मलाई फिल भएको छ क्या। र जसले पनि गीत सङ्गीत लोकगीत सङ्गीतलाई स्पेसली आधुनिक गीत सङ्गीत अथवा अलिकति शास्त्रीय गीत सङ्गीत सिक्ने बित्तिकै जुन हेप्ने अथवा होच्याउने प्रचलन पनि मैले धेरै देखेको छु, त्यो होइन। यो सङ्गीत धेरै उच्च कोटिको, धेरै नै यसबाट सिक्न सक्ने मैले धेरै कुरा सिकेँ। र मलाई चाहिँ एउटा के कहिलेकाहीँ हुन्छ नि, अब यति यस्तरी गाउँदै आयो, यतिवटा गीत गाइयो भनौँ न, मोर देन 5000 सङ्ग्स रेकर्ड गरिसकेँ, 28 इयर्सदेखि नेपाली म्युजिकमा छु। तर यो एउटा गीत गाउनको लागि मलाई त्यो भनौँ न मेरो त्यो मलाई युजली अब मैले भनौँ न मैले अरू गीतहरू गाउँदाखेरि मलाई खास 15-20 मिनटभन्दा बढी लाग्दैन होला। मलाई हाम्रो 1.5 घन्टा 2 घन्टा चाहिँ लाग्यो है यो गाना गर्नलाई। 1.5 घन्टा पर्लै नै आएको जस्तो लाग्यो मलाई है। किनभने गाह्रो छ क्या, जति घुस्दै गयो, जति सिक्दै गयो, जति सुन्दै गयो होइन। अब त्यसमाथि डमी चाहिँ नि लक्ष्मी गायिकाज्यूले गाएर पठाउनु भएको छ, उहाँको फेरि त्यो फाइन छ, त्यो त मेरो गर्नै पऱ्यो, मैले यति घोटेँ होला होइन। तर थ्याङ्क गड एउटा नजिकसम्म पुग्न सकेँ, केही हदसम्म पनि नजिकसम्म पुग्न सकेँ। त्यही हो, एउटा मैले धेरै कुरा सिक्ने पाएँ। मैले भने मेरो लोकगीत सङ्गीत लोक स्रष्टाहरूप्रति पहिला सम्मान रहि नै रहेको थियो, अझ त्यो सम्मान धेरै बढाएको छ किनभने धेरै गाह्रो विधा छ यो। मनाउन भन्दा पनि कस्तो अनि दाइले आफै सम्पूर्ण सङ्गीत बुझेको मान्छे हो पहिलो कुरा होइन। अब दाइको एउटा गायकी हामीले धेरै पहिलाबाट धेरै सहकार्यहरू गऱ्यौँ। जस्तै अब दाइले पहिला गाउनुभएका गीतहरू जस्तै तिमी कसको हुने होला, मनी कसको हुने होला, अब ती गीतहरू पनि म दाइलाई एउटा उदाहरणको रूपमा म सक्दिनँ सिरी भन्नुभएको थियो होइन। तर होइन दाइ, पहिला हामीले जति प्याटर्नमा गीतहरू गऱ्यौँ त्यो बेलामा एउटा शैली पो त्यो आधुनिक
थियो, लेखाइ आधुनिक थियो होइन। त्यसका बाधाहरू संयोजन पो हामी आधुनिक टाइपले गरेका थियौँ। तर किन त्यो एउटा नेपाली लोकपनमै भएका गीतहरू नै पहिला धेरै नेपालीहरूले मन पराइदिनु भएको थियो। अनि मलाई कहाँनिर विश्वास थियो जस्तै दाइले तिमी कसको हुने होला, अब किनभने त्यहाँ त एउटा लोक छ नि त होइन। अब त्यो शैली पो, त्यो एउटा बनाउने शैली अनि गाउने शैली पो त्यो फरक थियो होइन। जसरी पनि म लक्ष्मीसँग कुरा हुने, जस्तै हाम्रो गीतकार आदरणीय कृष्ण दाई, कृष्ण केसी यहीँ हुनुहुन्छ होइन। अनि हामी पहिला कस्तो भने गीत बनेपछि दाइले पठाउनु भयो होइन। अनि कसलाई गर्ने भन्ने बेला अब कसरी गर्ने त भन्ने हामी सल्लाह नै गऱ्यौँ क्या। त्यसपछि स्वरूप दाईसँग एउटा फरक काम गरौँ भन्ने दाजुभाइको एउटा सल्लाह नै भयो। त्यसपछि मैले दाइलाई डमी पठाएँ होइन। मैले आफूले डमी राखेपछि अनि दाइले अलि हुन्छ नि, दाइले जुन कुरा भन्नुभयो है। अनि पछि चाहिँ हामी दाइलाई मैले व्हाट्सएपमा पनि पठाएपछि हामी त्योहरू डमी सुनेपछि दाइ स्टुडियोमा आउनुभयो। आएपछि जब टेकमा यति मजा भयो कि जस्तै पहिला हामी धेरै गीतहरू आधुनिक गीतहरू सँगै रेकर्डिङ गरेका छौँ, सहकार्य गरेका छौँ। तर यो गीत रेकर्ड गर्ने बेला एउटा हामी आमाको काखमा बसेर गीत गाउँदैछौँ दाजुभाइ होइन। जस्तो टाइपको दाइले अब कस्तो हुन्छ नि, हामी कम्पोजरलाई सिङ्गरले नबुझिदिएको खण्डमा कतिपय मसँग भएका चिजहरू मैले ल्याउनै पाउँदिनँ। अनि अपुरो भएर यस्तो थियो, उहाँले बुझिदिनु भएन भनेर निराश भएर घर फर्केको धेरै उदाहरणहरू छन् आफै। त्यो जुन एउटा सिङ्गरले आफ्नो एउटा मनमा भएको एउटा अन्तरात्मामा भएको सङ्गीत नबुझिदिँदा त्यो दिन चाहिँ दाइ पनि एकदम खुसी हुनुभयो, म पनि एकदम खुसी। अब यताबाट हामी टेकको बेलामा पनि त्यो अझै याद छ, जति मैले जे सिकाएको छु दाइले त्यो नै के अरे ल्याउने एकदम त्यो प्रयास गरिदिनु भयो होइन। हामी जहाँसम्म लाग्छ दाइलाई बेला बेला म सोध्छु दाइ केही गाह्रो भयो कि हजुरलाई त्यो घाँटी सुक्ने यता त केही भइरहेको छ कि होइन। कहिल्यै त्यस्तो त्यति लामो समय नगरेको हामी जस एउटा अनुभव पनि हो यो होइन। एउटा नेपाली लोकगीतलाई अझ अगाडि बढाउँ भन्ने हाम्रो एउटा अभियान पनि हो। सबैले माया गरिदिनु भएको छ, हामी खुसी नै छौँ। फेरि स्वरूप दाइले भ्याइ नभ्याइ होला होइन, अब फेरि मेरो पनि गीत गाइदिनु पर्यो भनेर, किनकि यति मिठो गीत गाइदिनु भएको छ हजुरले, टाढा गएर शैली होइन। म फेरि अब कस्तो भने राम्रो गीत त डेफिनेटली नै राम्रो तरिकाले लिइहाल्छु नै। तर अब मैले भनिहालेँ कि छुनु पऱ्यो, किनभने त्यो गीतको शब्द सङ्गीतले छोयो भने अब ठ्याक्क अब लोक दोहोरी गीत गाउँदाखेरि पनि स्वर सुट हुने रहेछ भने बित्तिकै फेरि जहाँ पायो त्यहीँ हामफाल्ने, त्यो न आधुनिकमा बानी भयो न सत्यरमा इनफ्याक्ट एकदम सेलेक्टेड नै मान्छे हो होइन। मलाई आफूलाई आएको गीतहरू त म चाहिँ आधुनिक गीत आयो भने ल यो मेरो म गाउन सक्ने होइन, यो फलानु सिङ्गरलाई गाउन दिनु होला है भनेर पठाइदिने मान्छे हो। त्यो भएर पहिला पनि धेरै उदाहरण छ त्यस्तो। त्यही भएर मलाई चाहिँ अब छोयो भने त डेफिनेटली गर्छु, किनभने त्यो भाकामा आफूलाई आफ्नो भोइसलाई पनि एउटा भनौँ न एक्सपेरिमेन्टेसन गर्ने इच्छा त हुन्छ। कुनै अब कति छ नि हाम्रो लोकका तपाईँको विधाहरू, त्यसमा चाहिँ सुट हुने शब्द पनि त्यस्तै प्रकारको भयो भने त म गर्छु। तर अब त्यो मतलब हुन्छ नि, ल यो डाँडा गरे साली राम्रो गायो भनेर अरूले एप्रोच गर्ने बित्तिकै सब गीत चाहिँ म हेर्छु। गीत नहेरिकन चाहिँ मेरो गाउने त्यो चाहिँ आधुनिकमा पनि बानी थिएन, यसमा पनि हुँदैन। म गीत चाहिँ राम्रो मनमा छोयो भने चाहिँ डेफिनेटली गाउने प्रयत्न गर्छु। ओके, भाउजूसँग म अहिले आउँछु। पहिला म कृष्ण दाइसँग जान चाहेँ होइन। जस्तो विदेशमा बसेर पनि एकदमै गीत सङ्गीतलाई एकदमै धेरै माया गर्ने होइन, कस्तो भइरहेको छ दाइ नेपालको बसाइ? नेपालीको खासै त्यति सुखदायी रहेन। कोभिडको कारणले अलिकति घटना पनि त्यस्तै भयो घरमा होइन। अनि आउँदा लकडाउनमा परियो, त्यसले गर्दा ठिकै भनौँ न, त्यति सुखदायी रहेन। तर जब अलिक यो चाहिँ काम गरियो, साङ्गीतिक हिसाबले चाहिँ राम्रै रह्यो भनौँ। नेपालको बसाइ साङ्गीतिक हिसाबले राम्रै भयो, अरू हिसाबले चाहिँ खासै चाहिँ त्यति सम्झिने लायक छैन नेपालीको बसाइ। कति भयो हजुर नेपाल आउनु भएको? भयो 2.5 महिना भयो। तपाईँ अब यतै बस्नुहुन्छ कि होइन, फर्किन्छु। ओके, डाँडा घरे साइली गीतबाट होइन अब दर्शकहरूले ट्रेन्डिङमा पनि आइसकेको छ, एकदम धेरै रुचाइदिनु भएको छ। अब के छ यस पछाडिको चाहिँ तपाईँको? सोचिरहेको छु, पार्ट 2 सोचिरहेको छु, हेरौँ के हुन्छ। यसकै पार्ट होइन, छ नि त थुप्रो प्रोजेक्टहरू छ होइन, अरू पनि थुप्रो छ। तर हामी चाहिँ अब यसले चाहिँ राम्रो रेस्पोन्स भयो होइन, यसलाई एकदम मन पराइदिनु भएको छ भने यही सिक्वेन्समा चाहिँ हामी केही सोचिरहेको छौँ। यसरी लेजेन्ड होइन कलाकारहरूसँग यसरी भेट्न पाउँदा, अब विदेशमा बसेर गीत सङ्गीतलाई माया गरिराख्नु भएको, यसरी एक्कासी भेट्न पाउँदाखेरि अलिकति खुसी पनि सेयर गरिदिनुहोस् न।
होइन हामी त पहिलादेखि इनफ्याक्ट हामी अब लिजेन्ड भन्दा पनि पहिलादेखि कृष्ण भेट चाहिँ हामी भएर साथी नै हो साथी होइन नै अब अनि किनभने अमेरिकामा त भेट भइरहेको हुन्थ्यो नेपाल आएपछि सम्भव होला नेपाल आएपछि तर अमेरिकामा हामी होइन यसो नेपाल आएर हामी अब खासै त्यसरी भेट्न पाएको छैनौँ होइन हामी कोभिडले कोभिडले गर्दा अब कतिजनालाई फोन गर्दा पनि अब कति ठाउँमा चाहिँ मलाई बोलाउँदा म डराउँछु कति ठाउँ मैले बोलाउँदा म डराउनु भएको छ अनि त्यस्तो छैन भेटघाटै भएको छैन कसँग पनि भनौँ न देवेन्द्रजी प्रकाश सपुत दाइको चाहिँ फोटोकपी होइन विशेष गरेर गीतबाट कस्तो रेस्पोन्स आइरहेको छ विशेष गरेर अहिले इन्ट्रेस्टिङमा एकदमै धेरै हजुरलाई पनि खोजी गरिराख्नु भएको हुन्छ धेरैले होइन सुटिङ कस्तो रह्यो कस्तो थियो माहौल सुटिङको एकदमै गजब भयो यो प्रोजेक्ट चाहिँ मेरो लागि एउटा ऐतिहासिक अवसर पनि हो संयोग पनि हो र ठुलो सिकाइ पनि हो अनि सबै गीतका दाइहरू चाहिँ मभन्दा एक पुस्तै केही पुस्तै अगाडिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग यसरी जोडिन पाउनु मेरो लागि त भयङ्करै अभागी नै हो उहाँहरूको म्युजिक सुनेर अनि नाम पनि थाहा नहुँदै उहाँहरूको सुनेर थाहा पाएर यहाँ आएर उहाँहरूसँग भेटेर फेरि उहाँसँगै काम गर्न पाउनु त यो त कस्तो अनौठो मेरो लागि जीवनकै अनौठो कुरा हो राम्रो भयो दाइले त अझै पनि म यो गीत गाउँदा सिके जस्तो भयो अझै पनि सिक्दैछु भन्नुभयो भने त मेरो लागि त झनै कति तपाईँ स्वयं आफैमा पनि शब्द सङ्गीतकार तथा गायक पनि हुनुहुन्छ होइन सबैतिर एकैचोटि हात हाल्दाखेरि चाहिँ अलिकति गाह्रो हुँदैन नि यस्तो फरक क्षेत्रमा जस्तो मैले यो गीत गाउँदै चिया बनाउन सिक्न जाने भए अथवा केही पेसातिर लागेको भए चाहिँ गाह्रो हुन्थ्यो यो चाहिँ एउटै बाटो हो कि होइन भिडियो अडियो म्युजिक भिडियो भनेको त एकअर्काका परिपूरक हो नि त सँगसँगै गर्न सकिन्छ नि त त्यो कारणले एकअर्कालाई सपोर्ट पनि हुन्छ सिकाइ पनि हुन्छ सजिलो पनि हुन्छ के छ अवस्था गीत सङ्गीत तपाईँको ठिकै छ अब यसरी राम्रो कामहरू गर्न पाइरहेछौँ सिक्दैछौँ तयारी पनि छ ओके भाउजूतिर आएँ अब म होइन कस्तो भइरहेको छ अब डाँडा घरे शैली अब ढिला आउँछ कडा आउँछ भने जस्तै जुन प्रकाश दाइले राख्नु भएको थियो जुन डायलग एकदमै फेमस पनि होइन भाउजूको ढिला आउँछ कडा आउँछ होइन जुनसुकै गीत हिट त्योभन्दा पनि त्यसको श्रेय त अब कृष्ण केसी दाजु होइन त्यसै गरी श्रीकृष्ण बमल्लज्यू स्वरूप राज आचार्यज्यू म त अरू पनि लगाए थुप्रै अब जस्तै मोडलहरूमा धेरैजना हुनुहुन्छ अब त्यसै गरी देवेन्द्र बाबु म त उहाँहरूको अगाडि चाहिँ एकदम सानो होइन मैले चाहिँ प्रयास गरिरहेको छु होइन त्यो ढिला कडा भन्दाखेरि उत्कृष्ट कुराहरूलाई चाहिँ जसले गायो भने पनि हुन्छ होइन उहाँहरूको सँग जोडिएर अब मैले सानो थोरै गाउने अवसर पाइराखेको छु त्यो नै हो त्यसको के छ त यसपालि तयारी छ त्यसको भनेपछि यो महिनामा 2टा गीत जति आउने भयो होइन एउटा आइसकेको छ अब 30को प्रोसेसिङमा हुनुहुन्छ यो महिना हुँदैन भदौ 30 लाग्ने त अब 30 त भदौमा छ जस अब श्रावणको किनकि धेरै त्यसका गीतहरू त आइसकेका छन् युट्युबमा होइन अब यो 30 को बेला नभएको त हामी डाँडा गरेर साइली ल्याएर होइन ओके दाइ खासमा लिपसिङमा दाइलाई देखिरहेको छौँ हामीले होइन स्टार्टिङमा के हुन्छ भन्दाखेरि पक्कै पनि यो श्रीकृष्ण बमल्ल दाइले नै गाएको होला भन्ने त धेरैले सोच्नुहुन्छ जब हामीले गायकको नाम हेरेपछि ओहो स्वरूप दाइले पनि लोकदोरी गीत गाउनु भएछ है भनेर त्यो दर्शकहरू पनि छक्क गर्नुहुन्छ होइन अब शिल्पा पोखरेल होइन सँगै हाम्रो प्रकाश सपुत दाइ करिश्मा ढकाल होइन सबैजना हुनुहुन्छ सो कस्तो रहेको थियो त्यति बेला कलकत्ता सुटिङको त्यो माहौलहरू पनि सेयर गरिदिनुहोस् न म भनिदिन्छु न एकदम म भनिदिन्छु है यहाँ चाहिँ खासमा दाइ पनि फिचरिङ हुने कुरा थियो दाइले चाहिँ हामीले टाइम दियौँ ल दाइ सुटिङ छ है भनेको दाइले चाहिँ 2-3 घन्टा कुर्नु भएछ होइन अब सुटिङ अनि म फेरि टाइमको यस्तो पङ्क्चुअल छु कि मलाई थाहा थिएन अब सुटिङ हो अलिकति ढिला भइहाल्छ भन्ने त्यसरी टिम जम्मा गर्दा गर्दै ढिला भयो 3 बजे भनेको 5 बजेसम्म पनि हामी मुभ हुन नसकेपछि दाइलाई चाहिँ एकदम मलाई 7 बजे फोन आयो अनि सेटमा दाइ नआउने कुरा भयो अनि ल दाइले चाहिँ लिपसिङ गर्नु पऱ्यो दाइको क्यारेक्टर अझै अर्कै थियो र त्यसमा दाइले लिपसिङ गर्नु पऱ्यो दाइ नभएपछि भनेको दाइ फेरि अघिल्लो रातहरूमा गेमले गर्दा पुरै निद्रा नपुगेर अहिले पनि त्यस्तो भइरहेछ झ्याउरे आँखै लट्ठा छ ल दाइ ल सुरु गरौँ भनेपछि ल ओके भन्छ अनि दाइसँग पनि नेपाल आइसकेपछि दाइसँग सेटमै सँगै काम गर्ने अवसर मिल्यो दाइले पनि आफूले भोगेको कुराहरू
जति गरे पनि नपुग्ने क्या दाइले फेरि यहाँ यसो गरौँ न भन्नुहुन्छ फेरि उहाँ यसो गरौँ न भन्नुहुन्छ रात गइसक्यो पानी परिरहेछ अनि दाइलाई चाहिँ त्यसले गर्दा एकदमै अनि अरू कुरा धेरै कुरा आउन सक्थ्यो जस्तो लागेको मलाई चाहिँ भोगेको कुरा भयो नि त यो हालौँ न अझ यो हालौँ न यहाँ डाइलग हालौँ यहाँ यो सिन हालौँ भने मलाई चाहिँ ला अब कामको जेर छ त्यस रमाइलो भयो पानी पनि डिस्टर्ब पनि भयो होइन यस्तो ती बेलामा अलिकति 2-4 दिन अगाडिदेखि भेटेको भए केही कुरा आउँथ्यो धेरै कुरा आउँथ्यो अन्त ठिक छ हुन्छ यति बेला हामी यही गीत सुनौँ न होइन स्वरूप दा गयो त्यो त क्या नशा नशा रगतमा छौ तिमी पिरतीको अर्को नाम हौ तिमी तिमी मलाई परलै नै मन पर्नी तिमी मलाई परलै नै मन पर्नी तिमीले छड्के आँखाले नहेर्नी मैले हत्ते गरेर के गर्ने ओ डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने ओ डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने बसेको छु मुटुमै गडेर खुसी छु म झन् माया बढेर तिमी मलाई परलै नै मन पर्नी तिमी मलाई परलै नै मन पर्नी तिमीले छड्के आँखाले नहेर्नी मैले हत्ते गरेर के गर्ने ओ पिपल रुखे कान्छा मैले हत्ते गरेर के गर्ने ओ पिपल रुखे कान्छा मैले हत्ते गरेर के गर्ने मै हो सालै जो मैले हत्ते गरेर के गर्ने यो गीतमा हामीले एकदमै मौलिकता भेट्छौँ होइन चाह्यो भने आखिर हामीले गर्न सक्ने रहेछौँ भन्ने कुरा यो भिडियोबाट पनि प्रष्ट देखिन्छ यसमा टिपिकल जुन पहिला गाउँघरमा बसेर जति गीत गाइन्थ्यो जसरी गीत गाइन्थ्यो त्यही नै तपाईँले प्रष्ट देखाइदिनु भएको छ अब देवेन्द्रजीले नै भनिदिनुहोस् अब यस्तो थियो यो यो गाना गरौँ न भनेपछि हामी मिटिङ बसेपछि चाहिँ मैले गाना सुनेँ अनि घर घर सुनेपछि चाहिँ यसलाई कसरी गर्ने त भन्ने भयो अनि यसो सबैले हेरेको त्यो समय भोगेर सबैजना आइसक्नु भएको छ होइन अनि यो चिज गीतमा हाल्यो भने त त्यो फिल भेटिन्छ होला कनेक्ट गर्छ होला कहीँ न कहीँ अनि मजा पनि आउँछ होला काम गर्न भनेर कन्सेप्ट बनाएर सुनाएँ अनि एकसटमै दाइले चाहिँ लो किल्ला दामी ल यसले गरौँ भन्नुभयो अनि मलाई त्यहाँको ड्रेसहरू अनि सिनहरू चाहिँ अलिक गाह्रो थियो नपाउने अनि त्यो जुटाएर यताउता गरेर सेटमा गएर गऱ्यौँ अघि भने जस्तै अनि 1-2 महिना वेट पनि गर्नु पर्यो लकडाउन हुँदा अगाडि नै 1-2 महिना होइन अब यो गीतको बारेमा भन्नुपर्दा कस्तो भने अझ जस्तै हामी पहिलो लकडाउन थियो नि पहिलो लकडाउनभन्दा पहिला तयारी गरेका थियौँ होइन जस्तै अहिलेको लकडाउनमा पनि हामी 15 गते गीतको सुट राखेका थियौँ अनि त्यसपछि 16 गतेबाट लकडाउन भयो अनि बिहान स्वरूप दाइले भन्नुभयो कि होइन श्री यार के अरे बरु क्यान्सल गरौँ होइन अब बरु जीवन रहेसम्म सबै कुरो रहन्छ भन्ने कुरा भयो अनि बिचमा अहिले यस्तो मेलोडीहरूले तडपायो भने किन त हामी चाहिँ छिटो दर्शक सामु श्रोता सामु पुर्याउन पायो भन्ने चाहिँ हाम्रो जुन एउटा इच्छा थियो यी इच्छाहरू चाहिँ अब यत्तिकै रहने हुन् कि अब किन त समय चाहिँ एकदम जटिल बन्दै गइरहेको थियो होइन फेरि अब पछि हामी अहिलेको ऊ पनि जस्तै यो डाँडाघरे साइली पनि जस्तै दर्शक श्रोताहरूले आफ्नो मन युट्युब च्यानलबाट विभिन्न भेरिएसनका गीतहरू जस्तै लोभी आँखाको भिडियो हेरिसक्नु भएको छ त्यो एउटा झक्कामक्क होइन एउटा लोकदोहोरीमा हेर्दा पनि एउटा रङ्गी टाइपको हामीले राम्रो काम पनि गरेका थियौँ त्यसपछि धरधम विद्यानाश धेरै गीतहरू हामी गरेका छौँ अन्य गीतहरू पनि गरेका छौँ अनि यो गीत एउटा कन्सेप्टले गर्दा हामीलाई कस्तो बनायो नि लकडाउनको बेला अब धेरै हामी ठुलो मासमा गएर भिडियो गर्न पनि नसक्ने अवस्था थियो अनि त्यसपछि हामी कसरी जान्थ्यौँ भने कन्सेप्टली अब देवेन्द्र भाइ जस्तै हाम्रो प्रकाश सपुत भाइ होइन एउटा हाम्रो सबै टिम बसेर स्वरूप दाइ हामी सबैजना बसेर पहिले छलफल पनि गऱ्यौँ अनि यो गीतको बारेमा यो गीत आफैमा कस्तो गरुङ्गो टाइपको विषयवस्तु जस्तै जहाँ पाइ त्यहीँ गएर अब खिच्न नमिल्ने हामी दिनमा खिच्न पनि हामीलाई एकदम गाह्रो किनभने यो विषयवस्तु हामीले जस्तै गाउँमा जस्तै पहिला कलाकार बन्ने इच्छाले हामीले पनि गाउँमा धेरै मलाई अझै याद के छ भने मैले +2 पढ्ने बेलामा गलकोट उच्च माविबाट हामीलाई
आर्मीहरूले स्कुलबाटै समातेर अब के अरे क्याम्पमा लगेको बेला पनि अब त्यो पनि एकदम याद छ त्यो बेलामा हामी धेरै यस्ता यस्तै कामहरू जस्तै पर्दा टाङ्ने होइन माइकिङ गर्ने अनि त्यसपछि स्टेजबाट गीत गाउने धेरै प्रयासहरू गरेका थियौँ अनि यो कुराहरू उतार्नको लागि हामीलाई धेरैजनाले भन्नुभएको छ कतिपयले गीत चमक भयो के अरे भिडियो चाहिँ एकदम अँध्यारो भएको छ भन्नुभएको छ तर त्यो त रातिको सिन हो नि त हामी त त्यो रातिको सिन जुन एउटा त्यहाँ लाइट खसेका कुराहरू होइन जस्तै हाम्रो शिल्पा बहिनी जस्तै टोइलेट जाने बेलामा प्रकाश पछि लाएर गएका कुराहरू छ त्यहाँ पनि लाइटै बाल्नुपर्छ होइन ती कुराहरू चाहिँ अब हामी त्यो माया प्रीतिलाई त्यो एउटा कन्सेप्टली हामी उतार्नुपर्ने हामीलाई एकदम त्यो गाह्रो पनि थियो तर एकदम चुनौती थियो होइन अब देवेन्द्र भाइ अब प्रकाश भाइ सबै हामी सेटमै कृष्ण हामी सबै सेटमा भइसकेपछि एउटा त्यसरी पनि भएको हो जस अब काम गर्नको लागि बाहिरबाट हेर्दा हामीले सहज रूपमा कमेन्ट गर्न जति यो गीतको बारेमा सजिलो छ तर यो गीतलाई हामीले हजुरहरूसम्म यसरी ल्याइपुर्याउनु चाहिँ एकदम गाह्रो चाहिँ भएको जस अहिले चाहिँ सबैजनाको माया बुझिदिनु भएको छ धेरैजनाले अब हामी युट्युबको तल कमेन्ट हेर्दा पनि आहा त्यही पुरानो याद दिलायो होइन विदेशमा बस्नेहरूले पनि एकदम के अरे गीतलाई रेस्पेक्टको साथ भन्नुभएको छ हामी पहिला यस्तै गर्ने गर्थ्यौँ होइन कतिपयले भन्नुभएको छ हामी रोल्पातिर यस्तै गर्ने गर्थ्यौँ कतिपय हामी बागलुङमा यस्तो गर्ने गर्थ्यौँ गाउँको याद दिलाइदिनु भयो भन्नुभएको छ गीत सङ्गीतबाट केही त्यस्ता यादहरू मेटाउने हाम्रो प्रयास जो सफल भएको जस्तो है ओके कृष्ण दाइ कति वर्षको बसाइपछि अमेरिकाको बसाइपछि तपाईँ नेपाल आउनुभयो 4 वर्ष भयो 4 वर्ष पछि चाहिँ अलिकति अमेरिकाको त्यो बसाइको अलिकति त्यो तपाईँको जुन पीडाहरू पनि होला नि होइन किनकि आफ्नो देश जस्तो विदेश पक्कै पनि हुँदैन धेरैले सेयर पनि गर्नुभएको हुन्छ धेरैले गुनासो पनि पोख्नु भएको हुन्छ होइन हुन त तपाईँ विदेशमा बसेर पनि आफ्नो गीत सङ्गीतलाई माया नमार्नु भएको उता बसेर पनि तपाईँले गीत सङ्गीत गरिराख्नु भएको होइन केही कुराहरू भनिदिनुहोस् न मेरो हकमा चाहिँ अलिक कस्तो भने हामी चाहिँ सम्पूर्ण पर्याय हुँदैछौँ आमा बुवादेखि लिएर दाइ अथवा हजुरआमा सम्पूर्ण बहिनी सबै हामी सँगै भएको हुनाले त्यति धेरै त नेपाल भन्दा नि घर मिस हुँदैन होइन हामी सबै त्यहीँ भएको हुनाले देश त डेफिनेटली हुने नै भयो र अर्को कुरो मिस हुने भनेको चाहिँ यहाँको जुन स्टुडियो साथीभाइहरू होइन गीत सङ्गीतको माहौल त्यो चाहिँ मिस हुन्छ अब काम गर्ने कुराहरूमा लेख्ने कुराहरूमा चाहिँ अब जस म रेगुलर गरिरहेको छु हामी चाहिँ काम होइन सबै लगभग नेपालको सबै सङ्गीतकारहरूसँग लगभग र सबै गायकहरूसँग काम गरिसकेको छु मैले त्यो फोनबाट नै अहिले त झन् इजी छ होइन पहिला चाहिँ अब त्यो इन्टरनेट नहुँदा पनि जस्तो मैले आफ्नो मन गर्ने बेलामा मनभित्र कसै सुरुवात गर्ने बेलामा त्यो बेलामा त इमेल पनि मुस्किलले हुन्थ्यो त्यो बेला पनि गरेकै हो त्यति अहिले त गाह्रो धेरै सजिलो छ धेरै यो गीतको सम्बन्धमा कस्तो अझै मैले पहिला चाहिँ थेगो मात्र पठाएको थिएँ उसलाई होइन थेगो तिमी मलाई पर्ले नै मनपर्ने त्यो फेरि मलाई पर्लै नै मन पर्यो थेगो पठाएपछि उसले चाहिँ अरू शब्द राखेर कम्पोज गरेर कम्पोज गरेको थिएँ पछि फेरि मैले शब्द पुरा गरेँ त्यसरी बनेको चाहिँ र प्रायः हाम्रो त्यस्तै नै हो हाम्रो चाहिँ प्रायः काम गर्दा त्यसरी नै हुन्छ यो पनि उतै बसेर लेख्नु भयो शब्द त प्रायः उतै बसेर उहाँहरू पनि यहाँका त्यस्ता शब्दहरू लेख्ने भनेको दाइ त सर्लकै रहिरहन्छ नेपाली न हो बिचमा त सत्य दा र स्वरूप दा नै कता हराउनु भएको थियो एक्कासी म हिसाबले घाइते दिलमा आना चलाइ होइन हराउने चाहिँ होइन किनभने हाम्रो डेली नै गीत रेकर्ड पनि हुने रिलिज पनि हुने भइरहेको हुन्छ होइन अब हामी मिडियामा बाट टाढा बसेको चाहिँ हो हामीले अब अहिले आजभोलि कस्तो छ भने कहाँ बोल्न जाने कहाँ बोल्न नजाने त्यो पनि चुज गर्नुपर्छ अब सत्य र म फेरि मैले भने गीत भने जस्तै बोल्न पाएँ भन्दा जहाँ पाएँ गरेर बोल्ने जहाँ पाएँ जाने बानी पहिलादेखि भएन जहिले पनि हामी सेलेक्टिभ रूपमै गयौँ गीत सङ्गीत रिलिज भए पनि रिलिज हुने तर्खर अब हामी तपाईँको बुस्ट गरेर जहाँ पाएँ गरेर यताउता गरेर गर्ने प्रकारको कलाकार पनि परेनौँ धेरै हुनुहुन्छ त्यस्तो कलाकारहरू त्यस हिसाबमा गीत रिलिज भएपछि पनि भनौँ न रिलिज गर्ने तरिकै फरक छ नि त अहिले होइन कस्तो तरिका पहिला त तपाईँको अब रिलिज भएपछि क्यासेटहरू बिक्थ्यो होइन तपाईँको ठाउँ ठाउँमा पुग्थे अब अहिले चाहिँ अर्कै अहिले चाहिँ अब पहिला चल्थ्यो अहिले चलाइन्छ क्या पहिला त चल्थ्यो सो स्फूर्त रूपमा श्रोताहरूले सुन्थे आजभोलि धेरै गीतहरू श्रोताहरूलाई सुनाइनुपर्छ क्या त्यो अवस्था भएको कारणले गर्दाखेरि सत्य मेरो गीत आए पनि त्यो भयो अब मैसाबले घाइते दिलमा आरा चलाइसियो चाहिँ अब एक प्रकारको चाहिँ त्यही हो अब मैसाबले भने पनि त्यो पनि एक प्रकारको लिरिकल्ली म्युजिकल्ली सधैँ मैले नगरिरहेको कामहरू गर्नुपर्छ र जहिले पनि सधैँ मैले एक्सपेरिमेन्टेसनमा काम गरेँ क्या जहिले पनि जीवनमा अब मैले आधुनिकै गीत मात्रै गाइरहनुपर्छ भन्ने पनि छैन क्या वाक्क हुन्छ मान्छे
त्यसमा कहिलेकाहीँ तिम्रो नसालु आँखाले मलाई माऱ्यो भनेर मैले पप्पु पनि गीत गाइरहेको हुन्छु, भन्न तिम्रो मनमा पनि गाइरहेको हुन्छु, कहिले सायद मायामा फसेको भनेर चलचित्रमा एउटै गिटार लिएर पनि गीत गाइरहेको हुन्छु। त्यसमा कहिले अब अस्ति भर्खर मात्रै राजन राज शिवागढीसँग मेरो एउटा काम भयो, के अरे भनौँ न लाली ओठैमा भन्ने, त्यो पनि विशुद्ध राम्रो। अब मैसाब चाहिँ टिपिकल गजलमा प्रयोग हो, त्यो गजलको प्रयोग। अब डाँडा गरे साइली भने टिपिकल प्रयोग। अब जस्तै मलाई चाहिँ यस्तो प्रकारको कामहरू, सत्य र मलाई नै यस्तो प्रकारको कामहरू गर्न मन लाग्छ। आओस् होइन, आउनु त आयो, केही न केही रूपमा आओस्। अब मैले सोचिसकेको छु, अब ह्यान्ड टु माउथ दिनदिनै गीत गर्ने, दिनदिनै रेकर्ड गर्ने गीतमा त आफ्नो इन्भल्भमेन्ट पनि हुन सक्दैन। गएँ गीत गाएँ निक्ल्यो। तर कतिपय यस्ता गीतहरू, अब यसको भनौँ न, यो डाँडा गरे साइलीको कुरा गर्दाखेरि अथवा मैसाबको कुरा गर्दाखेरि हामी, मैसाब त मेरो एल्बमको गाना भयो होइन, त्यसमा मेरो इन्भल्भमेन्ट भइहाल्छ। तर अब डाँडा गरे साइलीको गीतमा पनि मैले मेरो एल्बमको गीत जस्तो गरेर हामी इन्भल्भमेन्ट भइरहेको छौँ। जस्तै भिडियो कोसँग गर्ने भन्दा उहाँसँग चाहिँ कुरा गरेर। अनि इनफ्याक्ट मेरो एउटा सोच थियो होइन, मेरो एउटा अर्को सत्य र मेरो एउटा गीत आउँदैछ मैसाबको, अर्को चाहिँ के अरे बज्यो मादल भन्ने, त्यो पनि एकदम विशुद्ध पूर्वेली गीत छ त्यो होइन। सत्य र मेरो एक प्रकारको हलचल त्यसले मचाउँछ जस्तो लाग्छ मलाई। जस्तै मैले सोचिरहेको नाम अब भनौँ न श्रीकृष्ण कृष्णजी, हामीले सल्लाह गरेर बस्दाखेरि भिडियोमा पनि, भिडियो सत्य र मेरो चाहिँ इन्भल्भमेन्ट हुन्छ क्या। इन्भल्भमेन्ट चाहिँ के भने गाउने मात्रै होइन नि त, गायो पैसा लियो त्यो मात्रै होइन नि त, कुनै कुनै गीत चाहिँ एल्बमको जस्तो गरेर गर्न मन लाग्छ। किनभने मेरो पनि जीवनमा करियरमा एउटा मैले केही पृथक काम गरेको, प्रकाश सपुतलाई भिडियो गराउनु पर्छ भन्ने नै मेरो आइडिया थियो क्या। मैले सोचिरहेको थिएँ अब प्रकाश त्यो टिमलाई गराउनु पर्छ भन्ने। हुन त मेरो प्रकाशसँग 2 चोटि कि 1 चोटि मात्रै भेट भएको, तर उनीहरूको काम हेरेर मैले भने श्रीकृष्णलाई भने ल श्रीकृष्ण ल ओके दाइ ल यो त हुन्छ भनेर हाम्रो उहाँ उतै हुनुहुन्थ्यो, हाम्रो चाहिँ होइन हाम्रो के अरे भनौँ न त्यो उसमा ग्रुप च्याट बनाएर डाँडा गरे ग्रुप भन्ने छ होइन, डाँडा गरे साइलाहरू ग्रुप छ साइलाहरू साइलाहरू भन्ने छ। हामी 3 साइला बसेर लगेर मैले चाहिँ भने क्या। अझ एकजना त्यो त नाम नले एकजना हिरोइनको एउटा मैले कुरा पनि गरेको थिएँ खैर त्यो अब होइन, मैले 2 जनाको नाम ल्याएको थिएँ। यसमा चाहिँ प्रकाशको ग्रुप चाहिँ प्रकाशलाई गर्नुपर्छ भन्ने मेरो चाहिँ श्रीकृष्णले चाहिँ ठ्याक्क त्यसलाई लिएर चाहिँ उसले चाहिँ दाइ हामीले त यस्तो यस्तो कन्सेप्ट यस्तो भनेर अब यो चाहिँ यो तालिममा जाने गाउँको छ नि, यो त मलाई थाहा छैन किन म त काठमाडौँमा जन्मेको मान्छे हुँ होइन, मलाई कतिपय चिजहरू त मलाई थाहा छैन नि त। उनीहरूले भन्दाखेरि चाहिँ म वाह हो यार भने, उहाँले त अझ के भन्नु, यो त मलाई नै परेको मेरो गरेको घटना हो त्यस हिसाबमा चाहिँ एउटा कुरा जस्तो मलाई पहिल्यैदेखि चिन्नेहरू हुन्छ नि, उनीहरूले चाहिँ यो कन्सेप्ट भाइले बनाएको कन्सेप्ट, तर धेरैले चाहिँ के सोच्छ भने यो मैले बनाएको भनेर सोच्न लाग्यो। किन मैले त्यो गरेर गराएको धेरैजनालाई थाहा छ, धेरैजनालाई थाहा छ। होइन लुगामा भने अब जस्तो भाइले मलाई चकिलो लुगाहरू चकिलो हुँदैन दाइ, त्यही प्रकारको होइन ड्रेसिङ टिपिकल ड्रेसको अब त्यहाँ चाहिँ एउटा हुन्छ। अब मलाई भनौँ न उहाँले धेरै मार्गदर्शन पनि गर्नुभयो। अनि मलाई लाग्छ कि इन्भल्भमेन्ट चाहिँ, किनभने इन्भल्भमेन्ट के भने बरु धेरै मैले भने नि दिनको हप्ताको 10वटा गीत भिडियो आएर के गर्ने, बरु 3 महिनामा एउटा गीत आओस्, 4 महिनामा एउटा गीत आओस्, त्यसले के अर्थ राखोस् अथवा त्यसले केही चाहिँ एउटा प्रभाव पार्न सकोस् साङ्गीतिक क्षेत्रमा। अहिले मैले भने नि अब श्रीकृष्णले चाहिँ मलाई भन्थ्यो, मैले भने श्रीकृष्ण दाइ हेर्नुहोस् दाइ यो गीत आएपछि एउटा केही न केही प्रभाव चाहिँ पर्छ भन्थ्यो। म चाहिँ कन्फ्युज छु होइन, हो कि होइन हुँदैन भन्ने। तर उसलाई कन्फिडेन्स आफ्नो क्रिएसनप्रति पहिलादेखि नै कन्फिडेन्स र म प्रति कन्फिडेन्स क्या, एउटा आत्मविश्वास के थियो भन्दाखेरि दाइले गायो भने पनि यस्तो यस्तो हुन्छ भन्ने थियो। त्यही भएर यो इन्भल्भमेन्टको कुरा हो क्या। राम्रो गीत सङ्गीत भयो भने हामी चाहिँ के अरे बन्नीदेखि अरेन्जमेन्टदेखि लिएर प्र्याक्टिसदेखि लिएर भिडियोमा देखेर हामी अब प्रकाश भाइ हामी देवेन्द्र भाइ हामी चाहिँ बसेर गफ गरेर यसरी जानेले अब कन्सेप्ट गरेर बन्ने, यसरी इन्भल्भमेन्ट चाहिँ एउटा हुन्छ। र त्यसरी आएको गीत चाहिँ डेली रिलिज भएर एउटै खुराक दिइरहेको भन्दा होइन, दाल भात मासु भात मात्रै कति दिएर नि, कहिलेकाहीँ गुन्द्रुक र भात मात्रै दिँदाखेरि पनि त स्वाद फेरिन्छ, मिठो हुन्छ होइन। त्यो हिसाबमा हामीले चाहिँ यो चाहिँ स्वाद फेर्नको लागि हाम्रो आफ्नै बारीमा पाकेको साग र भात आटोलाई पस्किन खोजेका हौँ। त्यसमा मैले भने इन्भल्भमेन्ट गर्न पाछु होइन। अघि पनि श्रीकृष्णले भने दाइ आज यसरी बस्ने कुरा छैन, म अर्को ठाउँमा थिएँ, तर मलाई के लागिरहेको छ नि, यो मेरो गीत हो, मेरो करियरमा मैले एउटा गर्न खोजेको पार्ट हो होइन। त्यसका स्रष्टा 2 जना यहीँ हुनुहुन्छ। अहिले म पनि एउटा वान अफ द मेकिङ प्रोसेसदेखिको पार्ट हो भनेर अगाडि बढिरहेको छु। त्यस्तै छ अब यस्तै प्रकारको गीतहरू आइरहन्छन्। अब बिचमा चाहिँ अब तपाईँको भनिहाल्यो भने सत्य र मेरो गीत रिलिज भइरहे तापनि त्यो रिलिजको एउटै प्रकारको गीतहरू भएर पनि प्रभाव नभएको हुनसक्छ, त्यो स्वीकार्नु पनि पर्छ। तर के गर्ने, ह्यान्ड टु माउथ होइन, घोडा घाँस से दोस्ती गरेका त खाएका क्या भने जस्तो कतिपय गीतहरू चाहिँ पेटको लागि पनि गाउनुपर्ने हुन्छ, दुई चिजको लागि गाइन्छ अरे क्या।
सत्यले जहिले पनि भन्छ गीत दुई प्रकारको चिजको लागि गाउँछ, एउटा पेटको लागि, एउटा मनको सेटिस्फ्याक्सनको लागि। यो गीत चाहिँ यहाँको लागि गाउँछ। अब त्यस्तै प्रकारको गीतहरू गाउँदाखेरि चाहिँ त्यसले प्रभाव पार्छ। ओके श्री दाइ, हजुर। जस्तो अहिले इन्डस्ट्रीमा नयाँ कलाकारहरू धेरै जन्मिसक्नु भएको छ होइन, जस्तो पुरानो कलाकारबाट अब आउने नयाँ कलाकारहरूले चाहिँ के सिकेर आउनुपर्छ जस्तो लाग्छ, के सिक्नुपर्छ जस्तो लाग्छ? सिकाइ त गीत सङ्गीतमा लागेपछि त सङ्गीतै सिक्ने हो, संस्कार सिक्ने हो होइन। अब सङ्गीतमा के छ भनेपछि अहिले पछिल्लो समयमा अब हामी पनि स्टुडियोमा जाँदा मुख छोप्नुपर्ने हुन्छ, यो समय पनि त्यो भएको मुख पनि छोप्नुपर्ने भएको छ, तर अझ कस्तो लाज ढाक्नुपर्ने टाइपको समय पछिल्लो समयमा आएको छ। जस्तै अब दाइहरूलाई त त्यो झन् अझ कति हुन्छ अहिले त होइन। अब स्टुडियोमा जाने बेलामा भेट्ने गर्छु म, जस्तै अब कता कताबाट अब उहाँहरूको सिर्जना चलेको हुन्छ अहिले, किनभने पछिल्लो समयमा सिर्जना चल्न भयो। अनि बहिनीले भने जस्तो चल्नलाई गाह्रो छैन, बिग्नलाई पनि गाह्रो छैन, तर टिक्नलाई गाह्रो छ होइन। टिकिराख्नको लागि चाहिँ प्रयोग हुनुपर्छ सङ्गीत मेरो विचारमा चाहिँ। अब किनभने 12-15 वर्ष नै भयो मैले पनि नेपाली गीत सङ्गीतमै सङ्गीत गर्न लागेको होइन। 400-500 गीतहरू पहिला सङ्गीत गरिसकेको छ। अहिले वास्तवमा नयाँ भिडमा जाने नि म पनि हराउन सक्छु होइन। अनि त्यही भएर अहिले पछिल्लो समयमा के छ भनेपछि सबै स्टुडियोले त गर्छ नि होइन, अटो ट्युन हो, कति नै गाउनुपर्छ र गाएपछि अब त्यहाँ लगाइहाल्छ भन्ने हुन्छ सबैजनाको होइन। तर त्यो दारा लाउनु र आफूले गाउनुमा फरक पर्छ। अब अस्ति हामीले गीत रिलिज गरेपछि हिजो तिलु शर्माजीले दुबईबाट फोन हान्नुभयो उहाँले, किनभने निकै लोकदोहोरीमा राम्रो विश्लेषण पनि गर्नुहुन्छ उहाँहरूले होइन। मैले कस्तो लाग्यो त मामाजी भनेर सोध्ने बेला गीत सङ्गीतको कुरा हुँदै थियो, उहाँले आफै भन्नुभयो मैले धेरै पछि यस्तो कान आनन्द बनायो यो गीतले, यो एउटा ट्युनर एकदम त्यो प्रविधि हुँदाहुँदा पनि तपाईँहरूले कम चलाउनु भएको रहेछ, अथवा चलाउनु भयो कि चलाउनु भएन भनेर पनि सोध्दै हुनुहुन्थ्यो मलाई चाहिँ होइन। अनि श्यामजीसँग पनि हामी स्टुडियोमा रेकर्डिङ भन्नु मिक्सिङ गर्ने बेलामा यो किनभने दाइहरूको एउटा भोकललाई होइन अब नबिगारौँ होइन, जे छ त्यो कुराहरूलाई, किनभने मैले त्यसरी रेटाएर गइसकेपछि फेरि त्यसमा त्यो अटो ट्युनर चलाएर फेरि अन्त टाँटो पान्त त मेरो होइन धर्म पनि होइन। त्यस कारणले सबैजनाले के छ नि पछिल्लो समयमा आउने सबै स्रष्टा सर्जक भाइ बहिनीहरू हामीसँग काम सबैजनाले एउटा गीत सङ्गीतलाई नजिकबाट बुझौँ पहिला होइन। किनभने हिजोको दिनमा म पनि हजुर जस्तै एउटा श्रोता थिएँ, श्रोता हुँदा सर्जक भयो, दाइहरूकै गीतहरू सुन्यो, अब बुवाहरूकै गीतहरू सुन्यो होइन। अहिले हामी सिर्जना गरिरहेका छौँ, तर सिर्जना गर्ने क्रममा नअतार्यौँ, माटोको सुगन्ध आउने टाइपको गीतहरूको खोजी गरौँ। हाम्रो मौलिक त के हो त होइन। जस्तै अब हाम्रो आमालाई धोती लाएर सुहाउँछ भनेपछि त्यही धोती नै मा जोड दिउँ न होइन। अब साडी नै अब साडी लगाउँदा फुस्किन्छ जबरजस्ती भनेपछि किन जबरजस्ती लगाउनु त्यो साडी होइन। त्यही धोतीकै खोजी गरौँ, चोलोकै खोजी गरौँ। किनभने जति नेपाली गीत सङ्गीतमा आफ्नोपनमा यति छुट्टै मजा छ नि, जुन अब भनौँ न अब साधनाबाट खारिएको होइन, एउटा चर्चाबाट पनि अब चुलिसक्नु भएको आदरणीय स्वरूप दाइलाई अब यो सिर्जनाबाट जसरी उहाँ पग्लिनु भयो होइन। दाइले भने जस्तै कतिपय सिर्जनाहरू के को लागि दाइ, मामको लागि है, कतिपय पेटको लागि, कतिपय सिर्जना मनको लागि हुन्छन्। मनको लागि गीत बनाउने प्रयास गरौँ अवश्य पनि। हामी यति सोचेका पनि थिएनौँ वास्तवमा भन्यो नि। हामी डाँडागढी साइली एउटा व्यावसायिक उद्देश्यले हामीले बनाएको एउटा यो प्रोजेक्ट पनि होइन। हिजो कतिपय त्यो पनि भन्दैनथ्यो, किनभने हो पछिल्लो समयमा काम गरिसकेपछि त्यो कामबाट केही बेनिफिट त्यो त हुनु नै पर्छ, तर किनभने त्यसबाट कति डलर कमाइन्छ भन्दा पनि कति माया पाइन्छ भन्ने कुरा पनि हो। हामी त्यसको पछि लागौँ। नेपाली गीत सङ्गीत हाम्रो लोक सङ्गीतलाई कहिले नभुलौँ। सबैभन्दा चाहिँ यो क्षेत्रमा लागेको चाहिँ आत्मसन्तुष्टि ठुलो कुरा हो। ओके हुन्छ, अन्तिममा जाँदा जाँदा चाहिँ हामी अब लोभी आँखा गीत सुनौँ होइन। कृष्ण दाइले गाइदिनु भएको छ गीत मुखबाट थोर गाउँ दाइ घरको छतमा। फेरि दर्शक श्रोताहरूले यो पनि बुझ्दिनु दाइ अब गीत मात्र होइन लेख्ने होइन, दाइ चाहिँ धेरै मैले आफै गाएको आउँदैछ है, त्यो पछि आएपछि गरौँला गर्नुहुन्छ। नयाँ गीत आउँदैछ होइन, नयाँ गीत गाउने पनि दाइले गायकको मुखबाट सुनाउँ न त। रेकर्डिङ पनि भएको छ। गायकै तर लास्टमा चाहिँ हामी दादाको मै साहबले घाइते दिनमा आना चलाइसक्यो त्यो गीत पनि सुन्छौँ है। त्यसो भए म छिटो म हार्ट एट्याक हुन लागे, म सुनिहाल्छु। म आत्ती छु, मेरो स्वर लर खराइरहेको छ।
ल धेरैजनाले मन पराइदिनु भएको गीत आफ्नो मन च्यानलबाट आएको। अब अरू कुरा त भन्नु परेन, धेरैजनाले हेरिसक्नु भएको छ। कृष्ण केसी दाजुकै शब्द, वसन्त थापाज्यूको कम्पोज सम्झेको छु है है। त्यो मान्छेले हेरेको हेरेछ मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि पारेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको। देवेन्द्रजीले लेख्यो कि घरको छतमा सुन्दरी आइरहने उसलाई मात्र आइरहने, घरको छतमा सुन्दरी आइरहने उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तु नढाकैको, तु नढाकैको, मखमली चोलीमा तु नढाकैको, त्यसैमाथि झल्कियो फुली नाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको। एकदमै धेरै चाहिएको गीत। अब हामी स्वरूप दासँग जाउँ है। मैसाबले हुन्छ, यो चाहिँ अब अमृत खतिवडा भान्जा भाइ को सहलेखनमा सत्य मेरो नै शब्द हो, सङ्गीत हाम्रो आफ्नै भइहाल्यो। अझ सत्य दादा पनि यतै वरिपरि देखिरहेको छु। सत्य दादा पनि आइदिनु भयो भने चाहिँ कति बेस्ट हुने थियो होइन। दाइ वेलकम। कस्तो राम्रो गाएको थियो यार, राम्रो सिङ्गरै भयो। थ्याङ्क यू। सिङ्गर बन्ने प्रयासमा छु म अब बिस्तारै दाइहरूसँग सुन्नलाई। ओके दा, कस्तो लाग्यो हजुरलाई डाँडाघरे साइली गीत? मलाई त एकदम मन पर्यो। मैले त पहिल्यै लेखाएको पनि थिएँ, मलाई पर्लाय नै मुन परो। किनभने स्वरूपले अघि पनि भनिसक्यो कि हाम्रो हुन त सबै सङ्गीतको विधा हो होइन, सबै सङ्गीतको पाटो हो। त्यही पनि अब जस्तै बहिनीलाई नै एउटा जहिले पनि लगाइरहने जुत्ता हिल्स लाउन दियो भने होइन, फ्ल्याट सुज लाउने मान्छेलाई हिल सुज लाउन दियो भने हुन त केटी मान्छेकै त्यो जुत्ता पहिरनमा पर्छ होइन, अप्ठ्यारो हुन्छ। भने जस्तै एउटा गायकले गाउने हो त्यही 12 सुरभित्रै रहेर गाउने हो, त्यही हामी 6-8 तालमै गाउँछौँ होइन, 6-8वटा तालमा। त्यसले गर्दाखेरि त्यसमै रहने हो। फेरि अधिकांश हाम्रो पछिल्लो समयको गीतहरू लोक भाकामै बेस भएर बनेका छन्, जो सबैको गीत जुनै पनि गाएको गीतहरू चलेको गीतहरू लोकमै छ। हाम्रो मैसाब नै लोकमै हो, लोकमै आधारित छ होइन, सोल्टिनी भयो। मलाई चाहिँ एकदमै मन परेको चाहिँ म चाहिँ मेरो प्रिय भाइ होइन, गायक सङ्गीतकार, म उसको भोइसको पनि एकदम फ्यान हो। मैले उसको गीत गाउँदाखेरि अघि सबैले भने जस्तै उसको आधुनिक गीत गाउन पनि अलिक गाह्रै हुन्छ, किनभने ऊ पनि एउटा रियाजत साधक नै हो, रियाजतमा बसेको एउटा साधक हो। त्यसले गर्दाखेरि उसलाई चाहिँ म एकदम सबभन्दा बढी चाहिँ श्रेय दिन्छु यसको। किनभने कम्पोजर भनेको एउटा कस्तो भने पनि पहिरन कस्तो दिने भनौँ न, एउटा डिजाइनर हो क्या कम्पोजर भनेको। हामीले हिरो हिरोइनहरू हेर्छौँ, उहाँहरूको कस्ट्युम डिजाइनर भन्ने हुन्छ नि, कस्तो लुगा लाउने, यो फिल्ममा कस्तो गेटअप दिने होइन, यो क्यारेक्टरलाई कस्तो दिने भनेर उहाँले जुन त्यो लुगाहरू अब भनौँ न त्यस्तै ऐतिहासिक फिल्ममा त्यस्तै टाइपको लुगा चाहिन्छ होइन, नयाँ मोडर्न जेनेरेसनमा त्यस्तै टाइपको चाहिन्छ, लभ फिल्ममा भने जस्तै उसले जुन प्रकारको डिजाइन गर्यो लुगाको, कस्ट्युम डिजाइन गरेर स्वरूपको गलामा लगायो, फिट गरायो, त्यो वास्तवमै एकदमै गजबको कुरा छ, गजबको सराहनीय कार्य हो। र त्यस्तो कम्पोजरहरू चाहिँ धेरै कम हुन्छ जसले एकदमै आफ्नो करियरमा उ गर्न खोज्छ, एक्सपेरिमेन्ट गर्न खोज्छ। जस्तै हाम्रो भनौँ न इन्डियाकै कुरा गर्ने हो भने पनि अब आरडी बर्मनले धेरै एक्सपेरिमेन्ट गर्नुभएको छ। अनि हाम्रो नेपाली क्षेत्रमा सम्बुजित बास्कोटा सरलाई मैले एकदम एक्सपेरिमेन्ट गर्ने क्या, कस्तो कस्तो गीतहरू ट्युन गर्न लाउने, कस्तो कस्तोहरू नयाँहरूसँग पनि गाउन, त्यो एक्सपेरिमेन्ट गर्न एकदम रिस्कको कुरा हुन्छ क्या। त्यो चल्छ चल्दैन, सुहाउँछ सुहाउँदैन, त्यसले कस्तो फिडब्याक ल्याउँछ, त्यसले
आफैलाई उल्टा प्रहार हुन्छ कि। अनि त्यसमा पनि अब कृष्णजीले पनि त्यसलाई फेरि उहाँले भनेपछि कृष्णजीले हुन्छ भनेर भन्नु पनि त्यो अर्को कुरा हो। किनभने एज अ भनौँ न उहाँ एउटा सर्जक भएर पनि सबभन्दा ठुलो कुरा त पैसा नभए त गीत बन्दैन होइन। एज अ प्रड्युसर पनि हो उहाँ। किनभने मैले अघि पनि हेरेको यो धेरै खर्च भएको गीत छ क्या। मैले अघि यसै हेर्दै नर्मली यसो हेर्ने हो भने यसमा धेरै खर्च देखिन्छ क्या। खर्चको कुरा आइहाल्यो, ठ्याक्कै कति जति खर्च लागेको छ? 72 रुपियाँ। हामी यो बेलामा के अरे आफ्नो युट्युब च्यानल होइन, यो बेलामा त फेरि अनिल केसी दाइले पनि बनाएर सोध्नुपर्ने हुन्छ। 72 रुपियाँ बब्लुले 2 रुपियाँमा गर्यो 70 बाँड फाट्छ होइन। हामी यो बेलामा किन भन्दा आफ्नो मन युट्युब च्यानलको एउटा परिवारभित्र होइन यहाँ भन् भन्दा नि आफ्नो मनको कुरा यो बेला अनिल केसी दाइले पनि एकदम तर सम्झिरहेका अर्को कुरोमा जोडिहाल्यो हामीले चाहिँ आफ्नो मनबाट आउने जति छ नि हामीले चाहिँ हरेकचोटि प्रयोग गरेकै छौँ। के नयाँ कुरो प्रयोग गरेकै छौँ। मलाई पनि मन परेर अनि मैले भने नि मलाई पनि मैले सेयर पनि गरेँ अघि होइन। मैले के अरे बुहारीलाई त्यो लक्ष्मीलाई रिक्वेस्ट पनि पठाएको छु है। मैले ट्याग गर्दाखेरि एक्सेप्ट चाहिँ गरेँ कि छैन गरेँ कि छैन यसले यही गर्छु म। भने मतलब नि यो ग्रुपसँग जोडिन पाउँदा होइन प्रकाशलाई नि मैले ट्याग गरेको थिएँ। अनि त्यसपछि मलाई पनि खुसी लागेको छ क्या एकदमै। एउटा यो एउटा विजयी सुरुवात हो नि त। एउटा अर्कै क्षेत्रको मान्छेले होइन यसमा आएर पनि चल्नु नचल्नु त्यो एकदमै गाह्रो कुरा थियो क्या। मान्छेले रिजेक्ट पनि गर्न सक्नुहुन्थ्यो। अघि श्रीकृष्णले भने जस्तो गालीको त्यहाँ वर्षा पनि हुनसक्छ। तर यस्तो मन परेको छ यस्तो आवाज सुहाइरहेको छ भन्ने मैले भर्खर पनि कमेन्ट हेर्दै थिएँ होइन। हामीलाई नि डाहा भइसक्यो क्या। जहाँ पनि चना चटपटी डाहा चटपटी लाग्यो है। स्वरूपराज आचार्यको यति राम्रो भएको त्यो स्टार्टिङमै दाइको जुन त्यो नसा भन्ने त्यो देवेन्द्र बाबुले भाइ त एकदम होइन दाइको चाहिँ त्यो दाइले त्यो लिपसिङ गरेको चाहिँ मलाई सेटमा हेर्नु मन थियो। दाइ त नसा हाम्रो नानीले नि त्यही शब्द बोलिरहेको हुन्छ क्या। नसा नसा भनिरहेको हुन्छ। होइन यो दाइहरूले फेरि त्यो मैले हामी के अरे शब्दमा पनि एकदम डिस्कस गर्छौँ दाइहरूमा। अनि उच्चारणको कुरामा जस्तै अब अघि नै भने जस्तो सिलाउने बेलामा नि जस्तै नसा नसा अब त्यो डमीमा एक किसिमको त्यो फिल अनि त्यसलाई अझ बुझेर दाइले चाहिँ अझ भित्रबाट के नसामा नसै छ कि नसै छ क्या त गायकीमा। हामीले भएसितै नसा मलाई क्या लाज लाग्यो हामीले भएसितै नसा भनिन् उहाँले नसा नसा किनभने त्यो दन्तेश्वर नसा भनेपछि भेन हुन्छ क्या शरीरको नसा हुन्छ। त्यो एउटा भाइब त्यसको मलाई फेरि त्यो शब्दमा पर्छन् होला देखेर जिल्ला तिम्रो दिल माया दिलको कस्तो राम्रो शब्द छ क्या। 4 किल्ला भन्ने शब्द ओ माय गॉड। सत्यस्वरूप दादाको नि ऐया पनि भन्न नपाई मरिने भो सरकार। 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 जालिम नजर कस्तो ज्यान मारा चलाइस्यो। जालिम नजर कस्तो ज्यान मारा चलाइस्यो। लाउन निकै अचम्मको पारा चलाइस्यो। लाउन निकै अचम्मको पारा चलाइस्यो। मैसाबले घाइते दिलमा आरा चलाइस्यो। मैसाबले घाइते दिलमा आरा चलाइस्यो। अब नाच्नु चाहिँ देवेन्द्रजी उहाँको जस्तै चप्पलले फेरि नाच्ने कि नाच्न त प्रकाश सपुत नै हो। नाचेको कस्तो राम्रो करिश्मा शिल्पा त्यो त सबै टिपिकल छ होइन। जे गाउँघरमा देखिन्थ्यो हामीले त्यही देख्न पाएका छौँ। एकदमै रमाइलो भयो। अझ विशेष गरेर जब सत्यदाको इन्ट्री भयो नि हिरोको इन्ट्री लास्टमा जहाँ हुन्छ त्यहाँ चाहिँ एकदम रमाइलो हुन्छ। एकचोटि लास्टमा हामी सत्यदाको क्यारिकेचर पनि हेर्थ्यौँ। होइन त्यसको त मैले पैसा लिने शेरबहादुर देवाको खतरा क्यारिकेचर गर्नु भएको देखेको थिएँ मैले होइन। दादा एकचोटि शेरबहादुर अब गाह्रो छ नानी। अब यो ढाडा गरे शैली भन्छन् तिमी त माइली कान्छे हो क्या रे। कान्छी अनि किन शैली भर मलाई नजर कुरो गर्दैन भर मलाई त्यो पनि नजरी बनाऊ। यति के गर्नु भयो तपाईँ सबै खेल्दै लानुभयो त्यो बेला गोलबाट हान्नुहोस् या के छ आलु सर ल्याएको छैन कुहिया आलु
हेर्नु अब पर्दैन डाँडा गरेर साली गर्ने अहिले गर सेयर गर्ने कतिको जनाले के गर्ने सबै गर्नु पर्यो ट्रेडिङमा कहाँ पुग्यो ट्रेनिङ आएको यो के गर्छ पठाउनु पर्यो मलाई फोन गर्ने राति एसएमएस गरेर पनि हुन्छ नम्बर यसले दिन्छ Thank you so much. थ्याङ्क यू